होइन मेरो बुढी चाहिँ हेर्ने कथा हेरिरहनु भएको छ. मैले अस्ति हेरेको थिएँ नि त हेर्ने कथा, अनि मलाई त एकदमै रोगेको थिएँ क्या. अनि मेरो बुढीलाई टाइमली गएको थिएन हेर्ने कथा हेर्नलाई. जस्ट आज उहाँ हेरिरहनु भएको छ क्या. अनि सो उहाँ म रुँदै रुँदिनँ भन्नुहुन्थ्यो क्या. अनि जस्तो होला भनेर होइन, अनि अघिसम्म त मरिमरि हाँस्नु हुँदै थियो क्या. रमाइलो थियो नि त, उहाँले हँसाइराख्नु भएको थियो. जस्तो अबको सिनेर आयो नि त, उहाँको आगत हेर्नु न साथीहरू. अहिलेसम्म मैले रुन नसकेको मान्छेलाई भिडियो दिएर आइदिए यार साथी. धनकुटा हिँड्यो अरे, म पनि फेरि सानो हराएको नि कसम हो म सोध्नु नि. त्यही त भाइले भन्छ धन गरेर. प्रकाशको अनुहार यतिखेर धेरै उज्यालो भइसकेको थियो. उनी वर्षौँ हराएको समयलाई बिर्सिएर नयाँ समय देखाइमा. यो त कास्टिङ हो, अहिले हेर्नु रियलमा त कस्तो रहन्छ. घरमा त पुगोस् न, उहाँ उहाँ नै हुनुहुन्छ साथीहरू. अहिले चाहिँ हेर्ने कथाको लास्ट सिन आइसकेको छ रोमले. सोमा एक्सप्रेसन हेर्नु अब भेटघाट भयो, नागरिकताहरू बनाउनुपर्छ. अहिले त बाउ छ, अब त मलाई धेरै टुङ्गो भयो. दसैँमा चाहिँ जसै भए पनि आउनु, त्यहाँबाट फोन गर्छु. कन्ट्याक्ट बनाउँदै गर्नुपर्छ. अब बुढी छ लागि छ बिहा पो भयो. फोन नम्बर तिम्रो फोटो खिचेर त्यो अनुहार चाहिँ त्यहाँ सेभ गर्नुपर्छ, नत्र त्यो नाम्रो मात्रै लेखेर मैले बुझ्दै बुझ्दैन जान्दैन कि. तिमीले पनि पढेको छैन होला, पढ्ने बेलामा बुझ्दा खेलेर मैले टेक्निक कुटेको. अनि तपाईँको फोन छ भन्नु सानो भए पनि फोन नम्बर मलाई. हिजोसम्म हिमालमा हराएको एक्लो मान्छे यति बेला आफ्नै घरको आँगनमा आफन्तै आफन्तहरूले घेरिएको थियो. बुढी यता कथा हेरेर रुने, बुढो बुढी रोपे हेरेर रुने. त्यस्तो गरिरहनु भन्दा माया मारी अरे उहाँबाट कसरी हुन्छ आउने यतै. अब काम त गरे त्यो खानु र साथीहरू यही हो है. अब हेर्ने कथाले सबैलाई भयो, नेपालीहरू भएको छ हेर्ने कथाले. हामी त कोहरूलाई सबहरू भएको छ, रुनुपर्छ है त. हेलो एभ्री वान, वेलकम ब्याक टु एनी भिडियो. दिस इज मी दिनेश सरकारी. सबैजना सन्चो हुन्छ होला, म पनि एकदम धेरै सन्चो छु. आजको भिडियो पनि सकिँदै छ, आएको छ नयाँ दिन नयाँ ब्लग. होइन यसो साथीहरू अघि बाहिर जाँदैछ, यो कति बाहिर जाँदैछ भन्नुहुन्छ होला. हो बाहिर जाने हो, काम छैन, बेगारी छु, जस्तो लिएर मन लाग्छ मलाई चाहिँ. जस्तो अहिले चाहिँ म जाँदैछु बाहिरतिर. बाहिर भन्दा नि म बुढीसँग जाँदैछु मलाई, किनकि उहाँसँग भेट्न मन लाग्छ. जस्तो म उहाँ काम गरेकै ठाउँमा जान्छु जहिले पनि बेलुका भएपछि. अनि सो म अहिले उहाँ भएकै ठाउँमा जाँदैछु, अनि उहाँ बसमा भेटिसकेपछि हामीसँग रेन्डमली प्लान आउँछ. अनि कहाँ जाने के गर्ने भनेर हुन्छ सन्चो. रेन्डमली हामी घुम्न जान्छु, कता कता जानु मलाई सोच्छु. म यहाँ आएर बसिरहेको छु मेरो बुढीलाई कुरेर. अनि जस्तो उहाँ आएपछि जानु पर्ने हुन्छ, मलाई भोक पनि लागिरहेछ. अनि त्यही हो, अब खै कहाँ जाने के गर्ने हुन्छ. म यहाँ आएपछि टुङ्गो हुन्छ. जस्तो उहाँलाई मैले पर्खिरहेको छु यहाँ कति, म भर्खर 5 मिनट जस्तो पनि मलाई अल्छी लागिरहेको थियो नि त. त्यही भएर भ्लग पनि खासै बनाउनु मोडै छैन आज भोलि साथीहरू, किनकि एउटै कन्टेन्ट भइरहेको छ. र भन्दा पनि घुमेको पनि ब्लग हालिरहेको छु, कहिले काहीँ कस्तो कस्तो भिडियोहरू हालिरहेको छु हामीले. तर म आफूले चित्त बुझिरहेको छैन साथीहरू. साथीहरू हामी चाहिँ बाहिर गएर जस्ट आयौँ, अनि भ्लग पनि बनाएन. अनि जस्तो अहिले चाहिँ मैले यो खानाको लागि चाहिँ भिडियो बनाउँदैछु. अनि अब चाहिँ मैले यो पिरो पिरो चाउचाउ करेन्ट स्या पनि नगरी खानुपर्ने हुन्छ. रेन्डम च्यालेन्ज तपाईँको पाक्दैछ बुढी, एकैचोटि बनाउनु नि कस्तो हुन्छ हौ. म चाहिँ कसरी एक्लै खाने गर्नु त अनि उनीहरूको पाएकै रहन्छ. हुन्छ दुइटाकै ठाउँमा म ल फेरि अलग अलग किन यही अलग अलग सँगै खाने म पनि खाँदिनँ. ग्यास पनि सँगै खान्छु होइन, उनीहरूको पाक्दैछ भने म चाहिँ किन तात तातै खाएर उयो गर्नु. सँगै तात तातो स्याउ स्याउ गर्दै खानु मजा आउँछ. तेरो अब चाहिँ चाउचाउ सुरु भइसकेको छ. मेरो खोर्सानी धेरै भयो क्या तपाईँले, यस्तो छ माथिबाट देखेको छ. दिदी किन झर्दै थियो माथिबाट चाहिँ के भयो त पिरो हुन्छ यिनीहरू खानु तपाईँलाई. पिरो त भइहाल्छ नि, पिरो हेरेँ भने त साथीहरू आज मैले ट्राई गर्नु भएको छ. कस्तो खाम लागेको हिँड्दै खाम भनेर ल्याएको साथीहरू. जस्तै आज भोलि उता जाने हुन्छ पेट पल्छ मरत मिठो भएछ है.
बाबुले बनाउँदैछ हाम्रो बाबुले भान्सालाई यसो खानु बाबुले कहाँ यसरी पाउँछ दाइ तातो पानी उमाल्छन् यो चाउचाउ उमाल्छन् अनि झिक्छन् यहीँ सबै मसलाहरू हाल्ने गोल्दा खान्छ हामी पनि त पहिला त्यसरी खान्थ्यौँ कुबेरमा नखाने भाइ पिछा भाइ अहिले गाछ भाइलाई गाह्रो हुन्छ तेरो पिरो नदिनु नि त्यो त्यति साह्रो खानुहुन्छ भन्दैमा त्यो तपाईँलाई गाह्रो हुन्छ नखानु छोडिदिनु थोरै पो खाने त पिरो त आउँदैन होला यता आउँछ यस्तोसँग रोटी खाने कस्तो मिठो हुन्थ्यो उहाँ त्यस्तो नदिनु नि भाइलाई पछि गाह्रो हुन्छ नखानु मेरो चाख्छु क्या त्यो अन्डा छ है अन्डा छैन नि होइन यो मटर के खानाको झन् पोल्छ अन्डा पनि सिद्धि अन्डा पनि सिद्धि प्याज हालेर बनाएको नि त खाएँ यसरी नि त तर अनि प्याजहरू मन पर्दैन भाइलाई मनपर्छ ए प्याज हालेर अन्डा अन्डा साथीहरू यार उडै कुरा छ हो खै त उठिरहेको छ है मेरो पनि रातो भयो कस्तो मुख गरेन खाना पानी खाँदैन छैन मेरो साथीहरूले अलिअलि पिरो खानुपर्छ कि भन्छ नि अलिअलि खाने त धेरै भयो नि त हामीलाई धेरै आयो हो मैले यति नै हाले खाने अलिअलि मात्र हाले अस्ति कहिले बनाइदिनु भएको थियो एक्चुली त्यही त ठिक छ बिसाहरूले पनि बनाइदिएको थियो नि त भेज तुन पिरो ठिक्क छ यस्तो छैन त्यही भएर भेजको पिरो नहुँदो रहेछ त्यसलाई त पिरो थिएन भेजमा उडे पिरो साथीहरू सो त्यही साथीहरू हाम्रो आजको भिडियो चाहिँ सकिन्छ आज चाउमिन के अरे यो खायो अति नै गाह्रो भयो मलाई चाहिँ म पिरो नखाने मान्छे नि तर जस्तो आज खाइदियो त्यो साथीहरू सबैजनालाई धन्यवाद जसरी भिडियो हेर्दै थ्याङ्क्स फर वाचिङ माई भिडियो किप लभ किप सो बाई बाई लभ यू